एडभोकेटर सन्दीप लामिछानेले जिल्ला अदालतको फैसलामाथि गरेको पुनरावेदनमा आज सुनवाई हुँदैछ। यसअघि गत वैशाख 3 गतेको सुनवाईमा न्यायाधीशले ओडाबाट एउटा कागजात मगाउने आदेश दिएका थिए। न्यायाधीश दय मनेन्द्र प्रसाद अवस्थी दुर्गा प्रसाद ढुङ्गेलको इजलासले तादी गाउँपालिकाको वडा नम्बर 2 गौशाला 26 जन्म दर्ता जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश गरेको थियो। साथै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग्ने आदेश भएको छ। स्मरण छ कि गौशाला 26 जन्ममिति जिल्ला अदालतले नै निरूपण गरिसकेको विषय हो। जन्ममितिसँग सम्बन्धित सारा कागजातहरू पहिल्यै अदालतमा आइसकेका छन्। ओडाबाट फेरि तिनै कागजात मगाउनुको उद्देश्य फैसला टार्ने भन्दा अर्को नरहेको सन्दीप पक्षको बुझाइ छ। उच्च अदालतको आदेशपछि तादी गाउँपालिकाको 2 नम्बर ओडाले फेरि पत्रचार गरेको छ। उक्त पत्रमा गौशाला 26 जन्ममिति 2061 असार 18 नै रहेको र पछि उनले विद्यालयको प्रमाणपत्रका आधारमा 1 वर्ष उमेर घटाएर अर्को जन्म दर्ता निकालेको उल्लेख छ। अदालतले मागेको गौशाला 26 निवेदन भने अभिलेखमा नरहेको पनि वडा कार्यालयले जनाएको छ।